साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल श्रावणको 9 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोर्खापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 119 भिडियो हो। विगत 118 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183 राष्ट्र कुन हो भन्दा किरीबाटी हो। सन् 2024 जुलाई 18 दौत्य सम्बन्ध कायम भएको थियो। त्यसै गरी प्रश्न नम्बर 2 हेरौँ, छिन्नलता पुरस्कार 2080 कसकसलाई प्रदान गरियो भन्दा गीततर्फ वीरेन्द्र पाठक, सङ्गीततर्फ चण्डी प्रसाद काफ्ले, त्यस्तै गायनतर्फ मनिला सोताङ र युवातर्फ चाहिँ गायक भूपु पाण्डेलाई प्रदान गरियो। त्यसै गरी प्रश्न नम्बर 3, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो भन्दा 2081 साउन 3 गते। काठमाडौँको 32 पुतली स्थित द्वारिकाज होटलकी सञ्चालक श्रेष्ठको 91 वर्षको उमेरमा निधन भएको हो। अब प्रश्न नम्बर 4 हेरौँ, इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भएको हो भन्दा विक्रम सम्वत 2081 श्रावण 2 गते। त्यसै गरी प्रश्न नम्बर 5, आइसिसी डिजिटल फ्यान इङ्गेजमेन्ट इनिसिएटिभ अफ द इयर अवार्ड प्राप्त गर्ने राष्ट्र कुन हो भन्दा नेपाल हो। सामाजिक सञ्जालमा समर्थकहरूको संलग्नतामा उच्च कार्य गरेको भन्दै आइसिसीले सो अवार्ड प्रदान गरेको हो। त्यसै गरी प्रश्न नम्बर 6, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो भन्दा वरिष्ठ अधिवक्ता रमेश बडाललाई विक्रम सम्वत 2081 श्रावण 4 गते। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बडाललाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। बडाल यसअघि 2077 सालमा पनि महान्यायाधिवक्ता नियुक्त हुनुभएको थियो। अब प्रश्न नम्बर 7 हेरौँ, फ्युचर फर नेचर अवार्ड 2024 सम्मानित हुने नेपाली को हुन् भन्दा रिन्जिन फुन्जोक लामा हुन्। 50,000 युरो राशिको सो पुरस्कार फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गरेको हो। अब प्रश्न नम्बर 8 हेरौँ, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो भन्दा बङ्गबन्धु शेख मुजिबुर रहमानलाई। त्यसै गरी प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भन्दा सन् 2021 2030। त्यसै गरी प्रश्न नम्बर 10, सर्बरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन् भन्दा रविन्द्र समीर हुन्। त्यसै गरी प्रश्न नम्बर 11 हेरौँ, दिगो विकास प्रतिवेदन 2024 नेपाल कतियौँ स्थानमा रहेको छ भन्दा 95 स्थानमा। त्यसै गरी प्रश्न नम्बर 12 हेरौँ, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो भन्दाखेरि किराँत र लिम्बू समुदायमा। किराँत र लिम्बू समुदायमा मनाउने साउने सङ्क्रान्तिलाई सिसेक्पा तङनाम नामले चिनिन्छ। अब प्रश्न नम्बर 13 हेरौँ, फादर अफ लाइब्रेरी साइन्स भने कसलाई चिनिन्छ भन्दा एसआर रङ्गनाथलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 14, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ भन्दा अन्तशुल्क भनेर चिनिन्छ। सिद्धान्तत मानवीय स्वास्थ्य र वातावरणमा नकारात्मक प्रभाव पार्ने तथा विलासिताका वस्तुमा अन्तशुल्क लगाउने गरिन्छ। अन्तशुल्क कर खास गरी उत्पादनको तहमा र पैठारीमा लगाइन्छ। अन्तशुल्क लाग्ने भनी तोकिएका स्वदेशी उत्पादन वा पैठारी हुने वस्तु वा प्रदान गरिने सेवामा त्यस्ता वस्तु वा सेवा उत्पादन गर्न लाग्ने खर्च र प्रतिष्ठानको नाफा मात्र जोडी हुने मूल्यमा वा निष्कासन गरेको परिमाणमा तोकिएको दर अनुसार निष्कासनका बेला लाग्ने कर नै अन्तशुल्क हो। त्यसै गरी प्रश्न नम्बर 15 हेरौँ, पाण्डाको औसत उमेर कति हुन्छ भन्दा 20 वर्ष हुन्छ। त्यसै गरी प्रश्न नम्बर 16 हेरौँ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भन्दा हाइड्रोजन हो। प्रश्न नम्बर 17, अषाढ शुक्ल एकादशीलाई हरिशियानी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ भन्दा हरिबोधनी एकादशी भनिन्छ।
प्रश्न नम्बर 18 हेरौं ऐतिहासिक एवं धार्मिक महत्व को रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ भन्दा बागलुङमा रहेको छ। यो स्थान नरसिंहकोट कालिका त्यस्तै नन्देली भीमसेन र जयन्ती का पांच छुट्टा छुट्टै मंदिर रहेका छन्। यहाँ बड़ा दशैं वैशाख पूर्णिमा र मंसिरको पूर्णिमामा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकको विशेष जमघट हुने गर्दछ। समुद्र सतहदेखि झन्डै 5000 फिटको उचाइमा रहेको यस क्षेत्रबाट धौलागिरी गुर्जा अन्नपूर्ण माछापुच्छ्रे लगायतका हिमालका साथै बागलुङ म्याग्दी गुल्मी पाल्पा प्युठान एवं रुकुमका विभिन्न स्थानको दृश्य अवलोकन गर्न सकिन्छ। 4000 पर्वतको कोटका रूपमा चिनिने यो क्षेत्रमा वनभोज स्थल अतिथि गृह भ्यू पोइन्ट र पैदल यात्रा लगायतका संरचना निर्माण गरिएको छ। अब प्रश्न नम्बर 19 हेरौँ। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्न सबैभन्दा सुनिश्चित उपाय भनेकै अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन् भन्दा थोमस अल्वा एडिसन उनी वैज्ञानिक भइहाले। त्यसै गरी प्रश्न नम्बर 20 महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो भन्दा ग्रिसको एथेन्स सहरमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 21 जयन्तु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो भन्दा विक्रम सम्वत 2004 साल असार 1 संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित भएको थियो। त्यसै गरी प्रश्न नम्बर 22 हेरौँ। नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन् भन्दा कल्पना शर्मा हुन्। त्यसै गरी प्रश्न नम्बर 23 नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धी गरिएको सम्झौतालाई के भनी चिनिन्छ भन्दा BBIN इनिसिएटिभ भनेर चिनिन्छ। भुटानको थिम्पूमा सन् 2015 जुन 15 यसको सम्झौता भएको थियो। अब प्रश्न नम्बर 24 हेरौँ। नेपालको कुन हिमाललाई लेडिज पिक भनेर चिनिन्छ भन्दा अमादब्लमलाई लेडिज पिक भनेर चिनिन्छ। प्रश्न नम्बर 25 गिनिज बुक अफ ओल्ड रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो भन्दा सन् 1955 अगस्त 27 विश्वमा भएका विविध कीर्तिमान उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ ओल्ड रेकर्ड्सको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 बेलायतको लन्डनमा भएको हो। अब प्रश्न नम्बर 26 नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो भन्दा चुहान डाँडा तेह्रथुमको चुहान डाँडा हो। त्यसै गरी प्रश्न नम्बर 27 सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ भन्दा मकवानपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 28 तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ भन्दा लमजुङमा प्रचलित छ। अब प्रश्न नम्बर 29 समयको संक्षिप्त इतिहास नामक कृतिका लेखकको हुन् भन्दा स्टेफन हकिङ हुन्, अ ब्रिफ हिस्ट्री अफ टाइम। अब त्यसै गरी प्रश्न नम्बर 30 कुन पर्वत क्षेत्रमा मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ, कुन क्षेत्रलाई भन्दा महाभारत पर्वत क्षेत्रलाई। त्यसै गरी प्रश्न नम्बर 31 मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए भन्दा 24 राज्यहरू थिए। त्यसै गरी प्रश्न नम्बर 32 FTTHको पूरा रूप के हो भन्दा फाइबर टु द होम हो। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTHको शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 रूपन्देहीको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको हो। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। अब प्रश्न नम्बर 33 क्यालिग्राफी केसँग सम्बन्धित छ भन्दा सुन्दर अक्षर लेख्ने कलासँग। त्यसै गरी प्रश्न नम्बर 34 हेरौँ मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ भन्दा जेरेन्टोलोजी भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 35 हेरौँ देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो भन्दा गण्डकी प्रदेश हो। विक्रम सम्वत 2075 भदौ 13 गण्डकी प्रदेश पूर्ण खोप सुनिश्चित प्रदेश घोषित भएको थियो। प्रश्न नम्बर 36 हेरौँ आजको लागि अन्तिम प्रश्न लिच्छवीकालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो भन्दा
विषयपति भनिन्थ्यो। ओके, यो सँगै आजको गोर्खापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो गोर्खापत्र ज्ञान सागर सिरिजको आजको भिडियो यहीँ नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।